सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय घर्किँदै जाँदा दलहरूका बीच सरकार गठनबारे निर्णायक छलफल भएको छैन यद्यपि दलहरूले संसदीय दलको नेता चयन लगायत पार्टीभित्रको आन्तरिक छलफलमा भने तीव्रता दिएका छन् कङ्ग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउबा चयन भएसँगै नयाँ सरकार गठनको कसरत पनि सुरु भएको छ गठबन्धन कायम राखेर अघि बढ्ने निर्णय गरेका र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुवात नै प्रधानमन्त्री बन्नका लागि एक अर्कामाथि माथि दबाव बढाउन थालेका छन् स्रोतका अनुसार माओवादी केन्द्रलाई सभामुख र उपराष्ट्रपति दिएर देउवा प्रधानमन्त्री बन्ने दाउमा रहेका छन् माओवादीलाई राष्ट्रपति दिन राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको भन्दै कङ्ग्रेसले सभामुख दिने र साढे दुई वर्षपछि सरकारको नेतृत्व दाहाललाई हस्तान्तरण गर्ने गरी समझदारी बनाउन प्रयास गरे पनि दाहाल यसमा सकारात्मक देखिएका छैनन् संसदीय दलको नेता चुनिएसँगै देउबाले अनौपचारिक रूपमा संवाद समेत अघि बढाएका छन् बिरामी अस्पताल भर्ना भएका के समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट्न बुधबार देउबार दुवै अस्पताल पुगेका थिए शक्ति बाँडफाँड मिलाउने भूमिकामा रहेका कङ्ग्रेस पूर्ण बहादुर खड्का पनि देउबार पुगेका थिए सरकार बनाउन माओवादीको बत्तीस सिट महत्वपूर्ण हुने भएकाले देउबालाई आफ्नो पक्षमा पार्न सकिने दहालको बुझाइ छ त्यसो नभए पनि उनी एमाले संघको सहकारीमा अघि बढ्ने तयारीमा रहेका छन् देउबार दहालका लागि यही गठबन्धन कायम राख्न हुने भएकाले अन्तिम समयसम्म सहमतिको प्रयास गर्ने नेताहरूको बुझाइ छ गठबन्धन दलहरूले संविधानको धारा को दुई अनुसार सरकार गठनका लागि थप समय माग्न सक्ने संकेत गरेका छन् सरकार निर्माणका लागि सहज गणित भएकाले प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन् सरकारबाट केपी शर्मा ओलीको बाहिरिगमन भएपछि भएको सहकार्यमा कार्यमा देउबा र दाहालका बीचमा कुनै खतपट भएको छैन दहालको मुख्य चासो प्रधानमन्त्रीमा भएकाले अरू पद बाँडफाँडमा लचिलो हुने सम्भावना

बागमती र कर्णाली प्रदेशको मुख्यमन्त्री दावी गर्ने माओवादी नेताहरूले बताएका छन् दाहालले प्रधानमन्त्रीमा दावी नछाड्नुको पछाडि कङ्ग्रेसकै केही के नेताहरूको समेत साथ रहेको बुझिएको छ कङ्ग्रेसको संस्थापनि तर पक्ष तत्काल देउबाको नेतृत्वमा सरकार गठन होस् भन्ने पक्षमा छैन देउबा पक्षमा पुगेका रामचन्द्र पौडेल पनि दाहालको नेतृत्वमा सरकार बनेमा मात्रै आफू राष्ट्रपति हुन सकिने आशामा रहेका छन् एमालेको शर्त गठबन्धन विघटनपछि मात्रै सहकार्य देवबाको नेतृत्वमा रहेको गठबन्धनले सहकार्यलाई निरन्तरता दिने निर्णय गरिसकेको र यो निर्णय पुनर्विचार नभएसम्म कङ्ग्रेस र माओवादीसँग सत्ता साझेदार गर्न कठिन हुने एमालेको अडान छ पूर्व प्रधानमन्त्रीहरू ओली दहाली समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल बुधबार राष्ट्रपति निवासमा भेटिएका थिए प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जवाराको शपथ ग्रहण कार्यक्रममा तीन नेताको भेट संयोग थियो तर एमालेका नेताहरूले ओली र दहाल बीच भएको खासखुसलाई सम्भावनाको खेलका रूपमा अर्थ्याएका छन् कङ्ग्रेस एमालेसँग सत्ता सहकार्य गर्ने बाटो बन्द भए मात्रै माओवादी प्रतिपक्षमा पुग्नेछ यो माओवादीका लागि अन्तिम विकल्प हो माओवादीले प्रत्यक्षमा अठार र समानुपातिकमा चौध गरी बत्तीस सीट ल्याएकाले सरकार निर्माणमा निर्णायक बन्ने देखिन्छ यद्यपि कंग्रेस र एमाले एक ठाउँमा हुँदा वा कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी रापरपा लोसपा र अरू साना दलहरू मिल्दा संसद बहुमत पुग्ने अवस्था भएमा पनि त्यो जुटाउन फलामको चिउरा चपाउनु जस्तै रहेको छ निर्वाचनमा माओवादीको अपेक्षित परिणाम नआएको भन्दै सरकार बाहिर झिनो आवाज उठे पनि दाहालको इच्छा विपरीत अन्य नेताहरूले बोल्न सक्ने अवस्था छैन एमाले सोचे जस्तो तत्कालै गठबन्धन फुट्ने अवस्था पनि देखिएको छैन त्यसैले गठबन्धनको सरकार बन्ने सम्भावना बलियो देखिएको छ गठबन्धनको सरकार बन्ने सम्भावना रहे पनि प्रधानमन्त्री छान्न भने गठबन्धनलाई सकस हुने देखिन्छ